साइकलमै घर जाने कि सर? समय व्यवस्थापनमा धेरै गाह्रो छ। आज हामी यहाँनिर यत्रिका धेरै आएका छौँ, अब यहाँ खोलामा गएर है बसौँ, त्यहाँ फोटो खिचौँ, है वृक्षारोपण गर्ने ठाउँमा वृक्षारोपण गरौँ, वनमारा यो झाडी प्रजातिलाई चाहिँ हामीले फाँडौँ, त्योभन्दा उताको उपरान्त बिरुवा चाहिँ हामीले फेरि नछौँ, त्यसरी जाउँ। र यहाँनिर सचेत धराने र स्वतन्त्र धरान के समूहका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले लिड गर्नुपर्छ है। यहाँ अब नयाँ आउनु भएको छ भाइ बहिनी, अब कहाँ जाने के गर्ने होइन, लिड गर्नुपर्छ, यस्तो हो भनेर देखाउनुपर्छ। नगर प्रहरी साथीहरू, खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू, उहाँले पनि देखाउनु पर्यो। र हामीले अब ढुङ्गा बोक्ने यदि हो भने होइन, ढुङ्गा बोक के अरे नाम्लो लाएर चुइँचुइँ तपाईँको छैन पसिना बगाउँदै भा जानुपर्छ भने होइन, यसो लाइनमा बसेर एउटा एउटा ढुङ्गा पास गर्ने हाम्रो त्यसले काम खति हुन्छ, त्यो मोडलमा हामी काम गरिरहेछौँ, रमाइलो भइरहेछ एक खालको। यहाँ मरिमरी कोही पनि तपाईँको पेलेर काम गर्नुपर्छ भन्ने छ, हामीले ढुङ्गा बोक्दा यो एरियाबाट बोक्ने, राजु पोखरेलजी र पिस्दो के अरे दुईजनाले देखाउँदा हुन्छ, यो एरिया माथि धेरै हामीले बोकिसक्यौँ होइन, यो एरियाबाट चाहिँ यसो सानसानो ढुङ्गा माथि गिटी कुट्दै गरेको ठाउँमा लाइनै लगाएर ढुङ्गा त्यहाँनिर पुर्याउँदाखेरि हुन्छ। र वृक्षारोपण गराउने साथीहरूले सर्दुको इन्टेक जुन हामीले बनाएको छौँ त्यहाँदेखि मासतिर होइन, तपाईँको केही सिकल र केही तपाईँको त्यो झ्याम्पल गैँती हामीले बोकेका छौँ, ती बोकेर चाहिँ अगाडि गर्ने रहेछ, गाइड गर्नु पऱ्यो फोर्सलाई। र यसरी हामी जान्छौँ। र यहाँ मलाई यो सहयोग के अरे नै भन्नुपर्छ, के हो सहयोग हो उपहार खोइ, यो अब यो कहाँ जाँदाखेरि कुदाउने हो, मैले कुदाउनु चाहिँ नगरपालिका आउँदाखेरि कुदाउनुपर्छ होला, फेरि साइकल कुदायो भनेर फेरि विरोधीहरूले यतिकै फेरि भन्ला होइन, केही पनि केही छैन, हप्तामा एक दिन म साइकल कुदाउने छु। जसले पठाउनु भयो यो अब उहाँको फेरि नाम गोप्य राखिदिनु भन्नुभएको छ, डर पनि लाग्यो। केही छैन, उहाँ देखिन चाहनुहुन्न होला, केही दाताहरू त्यस्ता हुन्छन् होइन, जो चाहिँ कोही चाहिँ एउटा सानो तपाईँको चाहिँ नि के अरे ऊ गर्यो भने उसले त्यसरी प्रचार गर्छ, कोहीले चाहिँ ठुला ठुला सहयोग गरिराखेको हुनुहुन्छ तर अन्डर के अरे ब्याकग्राउन्डमा रहेर क्या, त्यो खालको व्यक्ति हुनुहुन्छ होला, कुनै दिन उहाँसँग भेटिएला, उहाँले यो चाहिँ 55,000 बराबरको साइकल दिनुभयो, अब यो खोइ साइकल कुदाउने बानी पनि हटेको हट्न चाहिँ, त्यही पनि म कुदाउँछु, हप्तामा एकचोटि कुदाउँछु एकछिनहरू भए पनि। र सम्पूर्णलाई म प्रेरणा दिन चाहन्छु चाहिँ के भन्दाखेरि, अब यो फोसिल फ्युल भन्छ होइन, यो चाहिँ पेट्रोलियम पदार्थ, पेट्रोल डिजेल होइन, तपाईँको छैन यी कुराहरू चाहिँ अब संसारमा यी कुराहरू चाहिँ अब बिस्तारै सकिँदै जाँदैछ, त्यसले गर्दाखेरि इलेक्ट्रिसिटीबाट चल्ने साथसाथै तपाईँको चाहिँ नि अब त्यो फसिल फ्युल बिनाको चाहिँ म्यानुअल्ली साइक्लिङ, अब जस्तै यो चाहिँ म्यानुअल साइकल भयो यस्तो खालको कुदाउने भन्ने खालको अभियान पनि एडभान्स देशहरूमा भइरहेको छ, तर अब हाम्रो जस्तो अलिकति अब हामी भनौँ न अलिकति विभिन्न किसिमले पछि परेका छौँ, यसमा बुझाउनु पनि गाह्रो छ होइन, बुझ्न पनि गाह्रो छ, त्यसले गर्दाखेरि हामीले अलिक गाह्रो छ। तर उन्नत देशहरूमा चाहिँ युरोपतिरको कुराहरू यसो सुन्छु, त्यहाँ चाहिँ के हुन्छ अरे भने मोटरसाइकल स्कुटी यो लगायतका कुराहरू नजाने, साइकलमा मात्रै जाने, यहाँदेखि यो 3-4 किलोमिटरसम्म हिँड्ने मात्रै पनि हुन्छ अरे है, त्यो खालको हामीले पनि बनाउने हो कि भनेर अस्ति एकजना के अरे सरले हामीलाई भन्नु त भयो, अब त्योभन्दा फेरि अब आन्दोलन होला भन्ने पिर पनि होइन, कुदाउँछु त मेरो कुदाउँछु, मेरो पैसा मेरो खुसी, मेरो बाइक मेरो खुसी भन्ला भन्ने पिर पनि छ, तैपनि वातावरणलाई हेर्ने हो भने चाहिँ यो यति नै वातावरण मैत्री भएको कारणले गर्नुपर्छ भन्ने हो। र हामीले यसरी वृक्ष रोप्नुको कारण भनेको चाहिँ यो हाम्रो पानीको मुहान चैत वैशाखमा पनि नसुकोस् भन्ने हाम्रो उद्देश्य छ होइन, त्यसो भएको कारणले त्यतातिर हामी लाग्छौँ। र अर्को कुरा यता आउनु, यता आउनु दाइ, के अरे हाम्रो दत्त कुमार लिम्बू उहाँ हुनुहुन्छ, हामीलाई चाहिँ नि अब यो के अरे पकुवा खोलादेखि नै उहाँले चाहिँ यो खानेपानी सम्बन्धमा चाहिँ अगुवाई गरिराख्नु भएको छ, र आर्थिक सहयोग जति सबै उहाँलाई नै हामीले चाहिँ नि के अरे गरिराखेका छौँ, र उहाँको सहयोगीहरू हुनुहुन्छ, उहाँको सहयोगी दिनेशजी कता हो, राम भाइ कता हो, तपाईँले पनि त्यो उसहरू गर्नुहोला होइन, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नि अब कोही कसैलाई हामीले सहयोग मागेका छैनौँ, स्वस्फूर्त आएको छ होइन, उर्दी गरेका छैनौँ यति दिनुपर्छ उति दिनुपर्छ भनेर, म यहाँबाट पनि भन्न चाहन्छु, कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने दिने व्यक्ति भनेको उहाँ मात्रै हो, कोही कसैले अरूले पनि के गरिरहेको छ भन्ने पनि घाइकै सुन्छु होइन, दत्त कुमार लिम्बू होइन,
उहाँलाई हेरिराख्नुहोस्, उहाँलाई चाहिँ नै दिने हो हाम्रो खाने पानीको सहयोग यदि दिने हो भने आधिकारिक हामीले यो यसलाई कुनै उर्दी लगाएर कहीँ कतै बिन्ती भाउ बिसाएको होइन, खुसीले यत्रो हामीले दुःख गरेको पाखा भित्तामा ढुङ्गा ढुङ्गा भिर भिर कुदी खोला खोली भेलमा कुदिनेको देखेर चाहिँ जुन गर्नु साइराख्नु भएको छ उहाँ मार्फत हुन्छ। हामीले चाहिँ अब यहाँनिर ट्याङ्की बन्दैछ 2 लाख लिटरको, त्यो ट्याङ्कीबाट चाहिँ हामीले चाहिँ तपाईँको अब 10 इन्चको पाइपमा सहर हुलाउँदैछौँ। अब भोलि भोलिदेखि त्यो 10 इन्चको पाइप पनि हामीले जोड्न सक्छौँ। अहिले तपाईँहरू कोही नयाँ चोटि आउनुभएको छ भने माथि हामी के गर्दैछौँ हेर्नुहोला होइन, र हामी हिँड्दाखेरि चाहिँ हामीले कहाँ टेक्दैछौँ त्यो पनि हिँड्दै हेर्नुहोला, त्यहाँ बिरुवा हुनसक्छ त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, र एकचोटि म साइकल कुदाउँछु अनि एकछिन म ओझेल पर्नुपर्छ होला है त। यहाँहरू सबैलाई धन्यवाद। होइन म भ्याउँदिनँ, त्यो भ्याउँदिनँ प्लिज, अघि मैले सुनेँ नि, अघि सुनेँ नि होइन, अघि सुनेँ नि मैले, ल अघि सुनेँ नि मैले, यो सबै मेरो टोपीहरू कता छ, यो मेरो टोपीहरू होइन, खोइ एकछिन ल, के अरे विष्णुजी मलाई नगर प्रहरी इन्चार्ज कता हो, म बोलाइन्छु यहाँ यहाँ हो, यो साइकल भरे गाडीमा लगेर जानु ल, घरमा ल्याइदिनु भरे होइन, त्यो अस्ति रोप्छु भन्नु रोप्छौ न, तपाईँलाई भेट्ने यो यो भरे घरमा मेरो गाडीमा ल्याइदिनु ल, हस् हजुर हस् म एकछिन यहाँ यो उद्घाटन गर्छु ल, यो उद्घाटन गर्छु ल, टिका लगाउनु ल, बोजूले आउनुहुन्छ होइन, यो खदा खदा पर्दैन थियो, पर्दैन थियो खालि खदा, अरू अरू खदा नल्याउनु है, अरूलाई लगाइदिनु पहिले ल, अब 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 खदा नल्याउनु है, खदा नल्याउनु है, खदा नल्याउनु, ल म एकछिन यो हेर्छु न ल, यो हेर्छु न प्लिज, ल ल ल खोइ उता छोड्नु है, म उद्घाटन गर्छु है, खदा नल्याइदिनु न भन्यो, खदा लगाइदिनु छ गाडी एकैचोटि त्यहाँ आइपुग्छ है, अलिकति छोडौँ ल, साइकलमा घर जाने कि सर, होइन नमस्ते नमस्ते, नेपाल पुलिस स्कुलको एपको चाहिँ फोटोको लागि, ए होइन भरे म आउँछु, म आइहाल्छु, अहिले आउँछु त म, अहिले घर जाँदिनँ नि म, लाइन मिले होइन घर जाँदिनँ नि।